स्वागत गर्न चाहन्छु शोकिङ ओटिभीमा। आज पनि तपाईहरु समक्ष केही विषयमा चर्चा गर्नेछु। आजको विषय रहेको छ नेपाल र भारत बीचमा भएको सीमाना विवाद। नेपाल र भारत बीचमा भएको यो सीमाना विवाद अहिलेको होइन, यो धेरै सालौंदेखि चर्काचर्की भइरहेको छ। नेपालको पूर्वदेखि पश्चिमसम्म भारतसँग सिमाना ठोकिएका जति नै सिमाना छन्, भारतले यति धेरै अतिक्रमण गरिरहेको त्यो सिमानामा नेपालको जनता र नेपालको नेताहरू सुनसान छन्। नेपालको जनता र नेपालको सरकारले केही गर्न सकिरहेको छैनन्। दिनदिन नै नेपालको जमिनमाथि भारतीय सरकारको पाइलाहरू अघि बढिरहेको छन्। यो बेलामा भारत सरकारले आफ्नो खुशियाली मनाइरहेको छन्। लिपु लेकमा 80 किलोमिटरसम्म रोड बनाइरहेको छन्। यो भन्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिपु लेक लिम्पुद्वारा र कालापानीलाई एउटा मेप बनाएर नेपालको मेपको छुट्टै आकार संसारभरि नेपालको देशको मेप परिवर्तन भयो भनेर यति धेरै चर्चा र संसारभरि साँच्चै नै केपी ओलीले गर्यो भनेर प्रशंसा बढेको थियो। तर त्यो प्रशंसा सिर्फ नाटकमै रह्यो, सिर्फ कागजको खोस्टोमा रह्यो र देश लुटिरहेको छन्, देशमा दबदबी भइरहेको छन् भारतीय दलालले। भारतको सरकारले अतिक्रमण गरिरहेको बेलामा देशको नेपाल देशको सरकार, प्रधानमन्त्री, त्यहाँका लेखापढा भएका, त्यहाँका विद्वान व्यक्तिहरू, त्यहाँका सञ्चारकर्मीहरू, पत्रकारहरू लगायत कलाकार र सामान्य नागरिकदेखि लिएर माथि उच्च ओहदामा बस्ने वकिलहरूसम्म, त्यहाँका पुलिस, प्रहरी, प्रशासन सबै व्यक्तिहरू कानमा तेल हालेर चुपचाप छन्। देश नेपाल देशको सिमाना माथि अतिक्रमण भइरहेको बेलामा यता कलाकारहरू देश विदेशमा मजाले मस्ती गरिरहेको छन्। नेपाल देशको सिमानामा दिनै नेपाली जनता माथि कुटपिट भइरहेका छन्। नेपाली जनताको खेत बारी माथि अतिक्रमण भइरहेको बेलामा यता नेताहरू आफ्नो घरमा बसेर दिनदिनै भोटको दिन कसरी भोट जित्ने हो, कुन नेतालाई चाहिँ भोट हाल्नुपर्ने हो भन्दै यता मक्खा छन्। उता भारत सरकारले कुकुरलाई हड्डी फेकेको जस्तै गरेर नेपालमा रहेको जति नै सरकारी विभाग र नेताका ठुल्ठुला नेताहरूलाई भारत सरकारले नेपालको राजनीतिज्ञ र नेपालको नेताहरूलाई एउटा कुहामा भेगुतालाई उफारेको जस्तो गरेर उफारिरहेको छन्। तर नेपालको सिमानामा भने भारतीय सेनाहरू प्रवेश भइरहेछ। जति नै सिमानामा भारतीय सैनिकहरू अघि बढिरहेको बेलामा नेपाली जनता र नेपाली सरकारहरू चुपचाप छन्। किन चुपचाप छन्? यो भित्री कुरा के छ त नेपालमा? किन नेपालको सरकारले भारतसँग बोल्न सक्दैनन् त? जनताहरू हिजोआज किन कानमा तेल हालेर बसेका छन्? नेपालको सिमानामा हिजोआज धेरै साँघुरो कुरोहरू हुँदै गइरहेका छन् र सिमानाको विवादमा नेपाली जनताहरूको धेरैभन्दा धेरै ज्यान समेत गएको छन्। नेपाल देशलाई बचाउनको लागि साधारण जनताहरू शहीद बनेका छन्। ती शहीद बनेका जनताहरूको कुनै हिसाब किताब छैनन्। दर्शकबिन, आज नेपालमा पश्चिमी भेगदेखि पूर्व भेगसम्म जति नै भारतको सिमाना जोडिएको छ नि, त्यो भारतको सिमानाको रातारात त्यो सिमानालाई उखालेर नेपालतिर नै फर्काइँदैछ र नेपालको देशको सिमानालाई मिच्दै त्यो किल्लालाई अघि सार्दैछन्। नेपाल देश साँगुरिँदै सानो हुँदैछन्। दिनदिनै नेपालको देशको भूभाग सानो हुँदैछ र साँगुरो हुँदैछ। त्यो बेलामा कसैले पनि चासो नगरे भोलि गएर नेपालको देश सिक्किम जस्तो हुन सक्छ। किनकि अझै तपाईलाई यो जानकारी गराउन चाहन्छु कि लिपु लेकमा 80 किलोमिटर भन्दा ज्यादा नेपालको भूमिलाई मिचेर रोड बनाइरहेको बेलामा भारत सरकार र भारतको प्रधानमन्त्रीले पनि त्यो रोडलाई बनाउनु भन्ने अनुमति दिइसकेका छन् र त्यो भन्दा अगाडि मे 8 तारिक 2020 को दिन भारतको रक्षा मन्त्री आएर रोडको उद्घाटन गरिसकेका छन् भन्ने डिसेम्बर 30, 2021 को दिन भारत सरकारको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि त्यो जुन काम सुरु गरेको छ त्यो काम सही छन्, किनकि चाइना नेपाल र भारतलाई जोड्ने सडक हो भन्दै नेपालको भूमिलाई अतिक्रमण गरेको छ। यसको विरोध कसैले जनाएको छैन। नेपाल देशको सिमाना माथि अथवा नेपालको भूमिलाई अतिक्रमण गरिरहेको बेलामा नेपाल देशको पत्रकारहरू, जो मै हुँ भन्ने पत्रकारहरू पनि सुनसान छन्।
नेपालको पत्रकार भन्ने टिकटक बनाउनेहरूको समाचार बनाउँदै आफ्नो देशको सिमाना मिचेको थाहै छैन। नेपाल देशको झोले राजनीतिज्ञहरू भारतले फेकेको हड्डीमा टोक्दै बसिरहेका छन् ताकि आफ्नै देशको सिमानामाथि जनतामाथि कुटिरहेका छन्, जनतालाई लखेटिरहेका छन्। भारतको सिमाना होइन नेपालकै सिमानादेखि नेपाली जनताहरूको जग्गा जमिन छिनिरहेको बेलामा नेपालको राजनीतिज्ञहरू, पार्टीको अध्यक्षहरू, पार्टीका ठूला बडा नेताहरू भारतले फेकेका हड्डीमा भुलिरहेको छन्। यसरी नेपाल देश कसरी विकास हुन्छन्? नेपाल देश नेपाली वीर हुँ भनेर मात्रै हुँदैन, नेपालमा बुद्ध जन्मेको मात्रै भनेर हुँदैन, नेपालमा सीता जन्मेको हो भनेर मात्रै हुँदैन। नेपाल देशमा दिनदिनै त्यो देशलाई लुटिरहेको छन् भारतीय दलाल सरकारले। भारतीय सरकारका ठुल्ठुला षड्यन्त्रकारीहरू नेपालभित्र कीटाणु बनेर छिरिसकेका छन्। त्यही नेपालभित्र छिरेका जुन भारतीय दलालहरूले नेपालमा रहेको राजनीतिज्ञ जुन ठुल्ठुला बडाहरूलाई पैसाको मुठाले बर्साइरहेको छन्। नेता ठुला बडा चुपचाप छन् भने भोलि गएर नेपाल देश भारतको राज्य हुने सम्भव देखिएको छ। यस्तै कमी कमजोरी हो भने नेपाल भुटानभन्दा चाँडै नेपाल देश भारतको स्टेट हुने सम्भव छ। दर्शकबिन, तपाईहरु समक्ष आज भारतले अतिक्रमण गरिरहेको बेलामा भारतको जनताहरूले नेपाली जनताको सिमाना माथि अतिक्रमण गरिरहेको बेलामा नेपालमा रहेको पत्रकार, नेपालमा रहेको राजनीतिज्ञ, नेपालमा रहेको कलाकार, नेपालको जनताहरू, नेपालको नेताहरू, भ्रष्टाचारीहरू सुनसान छन्। साँच्चै नै अब नेपाल देश, नेपाल आमालाई लुटिरहेको छन्। नेपाल आमाको आँसु झरिरहेको छन्। नेपालमा बस्ने जनता, नेता, देश विदेशमा रहेको ठाउँमा रहेको नेपालीहरूले आवाज उठाउनु पर्ने जरुरी छ। संसारभरि छरेर बसेका नेपालीहरूले आफ्नो ठाउँबाट र जति नै अमेरिकामा बसेका नेपालीहरूले एम्बेसीको अगाडि धरना दिनु, शान्ति जुलुस गर्नु पर्ने, नेपालीमाथि, नेपाल देशमाथि अतिक्रमण भएको बारेमा हामीले यो आवाज उठाउनु जरुरी छ। युकेमा बसेका नेपालीहरूले पनि त्यही प्रक्रिया अपनाउनु जरुरी छ। भारतले अतिक्रमण गरिरहेको जानकारी संसारभरि फैलाउनु जरुरी छ। अब उठ्नु छ, जाग्नु छ। नेपालीहरू एक अर्कामा लुछाचुडी गरेर आफ्नो देशको सिमाना बिर्सिनु हुँदैन। भारतीय दलालहरूले मातृभूमि नेपालमाथि बलात्कार गरेको झैं सिमानामाथि बलात्कार गरिरहेको छ र नेपाल आमा माथि यति साह्रो दुःख पीडा भइरहेको बेलामा नेपाली जनता र नेपाली नेताहरू, नेपाली कलाकारहरू, नेपाली हरेक क्षेत्रमा रहेका नागरिकहरूले आफ्नो देशलाई बचाउनको लागि अघि बढ्नुपर्छ। देशलाई बचाउनुपर्छ। नेपाली पत्रकार र विभिन्न ओदामा बसेका व्यक्तिहरू र सामान्य लुछाचुडीको समाचारमा बनाएर दिन काट्ने होइन। अब नेपाल देशलाई बचाउनको लागि नेपाली सेनाहरू र नेपाली पुलिसहरू, नेपाली जनताहरू सिमानामा उभिनु जरुरी देखिएको छ। देश विदेशमा रहेको नेपालीहरूको पनि एकता चाहिएको छ। अब नेपाललाई बचाउँ, नेपाली आमालाई बचाउँ, नेपाली आमाको सिमानालाई बचाउँ। यही शोकिङ ओटिभीबाट यही सन्देश दिन चाहन्छु। दर्शकबिन, नेपालमा रहेर नेपाली माया गर्नेलाई, नेपाली देशलाई बचाउनको लागि जुनै पनि ठाउँमा रहेका नेपालीहरूको आवाज एक हुनुपर्छ। आज हामी मेरो जात र तेरो जात र सानो जातलाई ठुलो जात र मेरो धर्म र तेरो धर्म भनेर नेपालभित्र बसेका नेपालीहरू भुल्लिने र त्यसमै त्यही गुच्छामा भुल्लिने जरुर छैन। जब देश छ, धर्म छ। जब देश छ, रीतिरिवाज छ। जब देश छ, आफ्नो पहिचान छ। जबसम्म आफ्नो देश हुँदैन, आफ्नो पहिचान रहँदैन। जबसम्म आफ्नो देश रहँदैनन्, आफ्नो धर्म, संस्कार, रीतिहरू पनि रहँदैनन्। त्यसले गर्दा देश बचाऊ, देशलाई बचाऊ र सारा नेपाली एकता भएर सिमानालाई बचाऊ। नेता, पत्रकार, राजनीतिज्ञ, डाक्टर, इन्जिनियर, नेपालमा रहेको नागरिक, देश विदेशमा बसेका नेपालीहरूको एउटा आवाज छ, नेपाललाई बचाऊ। शोकिङ ओटिभीमा यही आवाजलाई तपाईहरु समक्ष पस्किँदै आजलाई म बिदा हुन चाहन्छु। नमस्कार।